सामान्य सभामुख ज्यू देश विकासको लागि मानव संसाधनको विकास र त्यसको लागि प्रतिस्पर्धी शिक्षा अति आवश्यक छ र अहिले त प्रतिस्पर्धा देशभित्र मात्रै नै ग्लोबली नै प्रतिभस्ताको स्थिति छ त्यसैले शिक्षालाई ग्लोबल्ली कम्पिटेटिभ बनाउन सुलभ सस्तो बनाउन बजारको माग अनुसार शिक्षाको व्यवस्था गर्नुपर्छ हाम्रो देशमा यस क्षेत्रमा रहेका समस्या प्रतिस्पर्धी क्षमताको कमीको कारण वर्षनी लाखौँ विद्यार्थीहरू विदेशी नै क्रम असाध्य तीव्र छ यसलाई रोक्नुपर्छ र त्यसको लागि हामीले कुनै डन्डा लगाएर रोक्ने होइन विकल्पमा एउटा राम्रो प्रतिस्पर्धी शिक्षाको व्यवस्था देशभित्रै निर्माण गरेर हामीले रोक्नुपर्छ भन्ने म यहाँ राख्न चाहन्छु त्यसको लागि हामीले निम्न कामहरू गर्नुपर्छ सर्वप्रथम शिक्षा ऐन शिक्षा ऐन यो हामीलाई उत्पन्न भइरहेका तत्कालीन समस्याहरूको समाधान गर्ने खालको मात्रै होइन ग्लोबल्ली प्रतिस्पर्धी शिक्षा बनाउनको निम्ति ती संसारका सबै उदाहरण हेरेर र त्यसमा उत्कृष्ट उदाहरणलाई फलो गर्दै त्यसलाई अनुकूल हुने हिसाबले हाम्रो चाहिँ शिक्षा ऐन गर्नुपर्छ र मैले बुझेसम्म यो अहिलेको ड्राफ्ट त्यसमा पर्याप्त छैन अलि राम्ररी क्लोज चाहिँ के भन्दाखेरि छलफल गरेर रा, राम्रो परिमार्जित शिक्षा ऐन ल्याउनु जरुरी छ तुरुन्तै सरकारले ल्याओस् दोस्रो त्यसअनुसार शिक्षा नियमावली छैन शिक्षा नियमावली अत्यन्तै भद्रगोल छ त्यसले यो प्रतिस्पर्धी शिक्षाको अवस्था लान सक्दैन इस्टाब्लिसमेन्ट के हो र चाहिँ संरचनाहरू के हो भन्नेमा पनि यो अन्यलतापूर्ण छ र त्यसलाई नयाँ परिमार्जित शिक्षा ऐन र अहिलेको दुनियाँको आवश्यकताको आधारमा यो शिक्षा नियमावली परिमार्जित गरेर तुरन्त सरकारले ल्याओस् भन्ने कुरा म राख्न चाहन्छु तेस्रो शिक्षाको करिकुलमहरू अपडेट छैन पुराना करिकुलमहरू छन् त्यसमा कुनै अनुसन्धान खोज छैन ती करिकुलमले अहिलेको आवश्यकताको एउटा छेउ पनि पुरा गर्न सक्दैन त्यसैले प्राथमिक विद्यालय माध्यमिक विद्यालय उच्च माध्यमिक विद्यालय र कलेजहरू त्यो शिक्षा एन या व्यावसायिक शिक्षाहरू सम्पूर्ण क्षेत्रमा अपडेटेड क्यारे करिकुलमहरूको व्यवस्था गरियोस् जसले दुनियाँभरि जहाँ गए पनि र नेपालमा पनि एउटा राम्रो खालको जन स्तरीय जनशक्तिको व्यवस्था गर्न सकोस् त्यो सरकारले तुरन्त गरोस् भन्ने म यहाँ राख्न चाहन्छु चौथो शिक्षामा कुनै क्यालेन्डर छैन आज चार वर्षको ब्याचलर पास गर्न पाँच वर्ष छ वर्ष लाग्छ दुई वर्षको मास्टर पास गर्न तिन वर्ष चार वर्ष लाग्छ चा। र हरेक ठाउँमा यही खालको भद्रगोलको अवस्था छ हुँदा हुँदा त के छ भन्दाखेरि यतिसम्म कि यो लापरवाहीको हद यो बिबिस बिबिएसको हो चौथो वर्षको परीक्षा दिएको एक वर्षसम्म रिजल्ट भएन किन भएन भनेको त कपी हराए फेरि जाँच दिन आऊ भनेर सूचना गरियो यतिसम्म लापरवाही यतिसम्म हदको चाहिँ शिक्षाको जुन हाम्रो अवस्था एडमिनिस्ट्रेसनको अवस्था छ त्यसलाई पूर्ण रूपले परिवर्तन गर्ने र एउटा सामूहिक सम्पूर्ण क्षेत्र लागू हुने गरी सरकारले एउटा क्यालेन्डर चाहिँ के भने बनाउनु पर्यो र त्यसलाई सबैले फलो गर्ने अवस्था तुरुन्त सरकारले गरोस् भन्ने म आग्रह गर्न चाहन्छु पाँचौँ गुणस्तरीय शिक्षाको व्यवस्था छैन त्यसको लागि आवश्यक जनशक्ति शिक्षक प्राध्यापकको तालिम छैन त्यसको लागि भवन पुस्तकालयको व्यवस्था छैन त्यसको लागि ल्याब र त्यसमा आवश्यक सामग्री र शिक्षकको पनि व्यवस्था छैन त्यसमा चाहिँ यो शिक्ष के अरे भाषा नेपाली अङ्ग्रेजीको सिलेक्सन गरेर पढ्न पाउने सबैतिर व्यवस्था छैन कम्प्युटर संस्थालाई अनिवार्य गर्नु आवश्यकता छ त्यो स्कुलमा व्यवस्था छैन पूर्वाधार निर्माणमा राम्रो सन्तुलन छैन काहीँ भवन उभ्रेका छन् काहीँ पुगेका छैनन् यो सबै चिज विचार गरेर यसमा पनि सरकारले तदुरुता साथ काम गरोस् भन्ने म माग्न चाहन्छु छ छ नम्बरमा शैक्षिक वातावरणको निर्माण शैक्षिक वातावरणको निर्माण छैन शैक्षिक संस्थाहरूलाई अति राजनीतिकरण गरिएको छ त्यसलाई तुरुन्त बन्द गरियोस् तालाबन्दी हडताल कुटपिट गुण्डागर्दी पूर्ण रूपले निषेध गर्नुपर्ने हुन्छ त्यसमा सरकारले गुण्डागर्दी गर्ने खुट्टा बाँच्ने मारेर नालामा फाल्ने मान्छेहरूलाई उन्मुक्ति दिने होइन सजाय गर्ने हो त्यो उल्टो बाटो हिँडेर शिक्षा क्षेत्र भद्रगोल हुन्छ र यसलाई ठिक ठाउँमा लानको लागि सबै कुरा बन्द गर्नुपर्छ र शिक्षकहरूलाई प्रतिस्पर्धाबाट मात्र लिने व्यवस्था गर्नुपर्दछ यो सरकारले तुरन्त गरोस् भन्ने म माग गर्न चाहन्छु सात नम्बरमा निजी क्षेत्रबाट सञ्चालित शैक्षिक संस्थाहरूलाई व्यवस्थित गर्ने यी सबै भद्रगोल छ यो अघि मैले भनेका सबै व्यवस्थापनका कुराहरू पूर्वाधारका कुराहरू सम्पूर्ण निजी क्षेत्रलाई पनि जरुरी हुन्छ र शिक्षाको करिकुलम क्यालेन्डर शैक्षिक वातावरण शिक्षाको गुणस्तर भौतिक संरचनाको व्यवस्था कम्प्युटर र भोकेसनल शिक्षाको व्यवस्था खोज अनुसन्धानको व्यवस्था सुलभ र सस्तो शिक्षाको सस्तो शिक्षाको व्यवस्था र गरिब त जेमदार विद्यार्थीको पढ्ने सुनिश्चितता जस्ता कुरा हेरेर मात्र निजी क्षेत्रलाई अध्ययन गर्न अनुमति दिने र यदि काहीँ छैन भने निश्चित अवधि तोकेर तो त्यो प्रक्रिया पुरा गर्नको लागि उनीहरूलाई भन्ने आ त्यहाँ भएको आर्थिक अराजकताको अन्त्य गर्ने काहीँ एक लाख महिनाको पिस काहीँ पचास हजार महिनाको पिस यस्तो आर्थिक अराजकता लुट र अन्त्य गर्ने सरकारसित म आग्रह गर्न चाहन्छु आठौँ बाल विकास शिक्षाको क्षेत्रमा यो आज बाल विकास क्षेत्र भद्रगोल छ भवन छैन शिक्षकको व्यवस्था राम्रो छैन उनीहरूलाई तलब हुँदैन तालिम छैन र त्यहाँ सबै बालहरू बालकहरू चाहिँ भद्रगोल अवस्थाले पढ्न गइरहेको अवस्था छ त्यसलाई सम्पूर्ण रूपले बन्द गर्नुपर्छ सु, सु सुधार्नुपर्छ ती शिक्षकहरूलाई यो सबै विद्यालय स्तरको सेवाभित्र यसलाई सुविधाभित्र ल्याउनुपर्छ र बाल विकासमा यो चाहिँ राम्रो खालको उन्नत शिक्षाको व्यवस्था गर्दै अगाडि बढ्नुपर्छ र यहाँका शिक्षकहरू आन्दोलनमा छन् तुरुन्तै सरकारले वार्ता गरेर समस्या समाधान गरोस् भन्ने म माग गर्न चाहन्छु नौ नम्बरमा भोकेसनल शिक्षा भोकेसनल शिक्षा न्यून मध्यम र उच्च स्तरको प्रविधि शिक्षाको माग छ तर स्तरीय र पर्याप्त उत्पादन छैन सिटिभिटी अन्तर्गत खुलेका र मान्यता पाएका शिक्षालयहरूमा पढाउने करिकुलो करिकुलम अपडेटेड छैन राम्रो भौतिक संरचना र गुणस्तरीय शिक्षक शिक्षण नहुँदा बजारको मागअनुसार विद्यार्थीको क्वालिटी छैन फलस्व विद्यार्थीको सङ्ख्या न्यून हुँदैछ शिक्षाको माग र अत्यधिक तर भर्ना न्यून विदेशी विदेशी नै क्रम तीव्र छ त्यसमा पनि आर्थिक अराजकता छ सिटिभिटीको एडमिसनलाई लिएर सरकारी संरचनाहरू बिच भएको विवादले विद्यार्थीहरू अलपत्र र आन्दोलित छन् समस्याको समाधान तुरन्त गर्नुपऱ्यो सरकारको असक्षमताले नेपाल तिरेका यस्ता विद्यालय बन्द हुने र नेपाली विद्यार्थी लक्षित छिमेकी भारतीय सीमा क्षेत्रमा खोलेका स्वयं विद्यालयहरूमा विद्यार्थी आकर्षित हुने जुन अवस्था आउन खोज्दैछ त्यसलाई तुरन्त रोक्नु पऱ्यो भन्ने माग गर्न चाहन्छु चिकित्सा क्षेत्रको mm. क्षेत्र कलेज खोल्न नदिने खुलेकोमा पर्याप्त कोटा नदिने र विद्यार्थीलाई विदेश पढ्न जान बाध्य पार्ने खेलको अन्त्य गर्नु पऱ्यो यस क्षेत्रमा आर्थिक अराजकता र गुणस्तरहीनताको पनि अन्त्य गर्नुपऱ्यो स्कुल तथा कलेजहरूमा गुणस्तरीय प्राविधिक शिक्षामा जोड दिने कुनै योजना देखिएन तुरन्त सरकारले बनाओस् भन्ने माग गर्न चाहन्छु चिकित्सा क्षेत्रका विद्यार्थीहरूको आन्दोलनलाई सम्बोधन हुनुपऱ्यो र अनुसन्धान र नवपरिवर्तनको क्षेत्रमा यसमा यो यो क्षेत्रमा सबै कुनै पनि काम भएको छैन हाम्रो सेडा भन्ने सेन्टर फर इकोनोमिक डेभलपमेन्ट एन्ड एडमिनिस्ट्रेसन रिकास्ट भन्ने रिसर्च कर, सेन्टर फर एप्लाइड साइन्स एन्ड टेक्निक टेक्नोलोजी सेरिड भन्ने रिसर्च सेन्टर फर एजुकेसन इनोभेसन एन्ड डेभलपमेन्ट सिनास भन्ने सेन्टर फर नेपाल एन्ड एसियन स्टडिज भन्ने यी संस्था खोलेका छन् तर काम नभएर बजेट नभएर योजना नभएर सब खण्डहरू जस्ता भएका छन् यिनीहरूलाई तुरुन्तै चाहिँ के भने एक्टिभ गर्न सरकारसित म माग गर्न चाहन्छु पिएचडीको अध्ययन गर्ने सन्दर्भमा पनि समस्याहरू छन् यहाँ गुणस्तरीय पिएचडीको स्तर छैन यहाँ रिसर्चको स्तर लथालिङ्ग छ यो चाहिँ के भन्दाखेरि लतालिङ्ग तालले गराएको अवस्था छ र पिएचडी गर्ने मान्छेहरूले आफ्नो रिसर्च पेपर कोही राम्रो लेखेर बनाउ गर्छन् कोही अर्काको किनेर गर्छन् कोही चोरेर रिसर्च पेप पेपर पे तयार गर्छन् र यहाँ गुणस्तरीय पिएचडीको व्यवस्था छैन यसलाई कम्प्लिट परिवर्तन गरेर स्तरीय शैक्षिक सेवाको व्यवस्था गरियोस् भन्ने म माग गर्न चाहन्छु काम गर्दै सिकाउँदै पढ्ने कन्सेप्ट लागू गर्नु पऱ्यो बाहिर पढेर आएकालाई समयमै इक्व्यालेन्सको व्यवस्था गर्नु पऱ्यो विद्यार्थी विद्यालय कर्मचारी कलेजका कर्मे कर्मचारीहरूले आउनेको माग राखी दबावका कार्यक्रम जारी राखेका छन् उनीहरूसित वार्ता गरी जायज मागहरू तुरन्त पुरा गर्ने सरकारले व्यवस्था गरोस् मान्य सदस्य सा, समय सकियो एकै मिटै सभा बुझ्यो सरकारले उल्लेखित समस्या समाधान गर्दै यो अहिलेको भद्रकुल शिक्षा व्यवस्था यो यसले चाहिँ मुलुकलाई एउटा खाडलमा लाने या त विद्यार्थीहरू विकल्प खोज्न विदेश जानुपर्ने आज नेपालमा कोही विद्यार्थी ब्याचलर पढ्न भोलि नहुने अवस्था सृजना हुन्छ या सरकारले तुरुन्तै यसलाई कम्प्लिटली र पुरै चाहिँ के भने सुधार गरेर यसलाई अगाडि बढाउने कुराहरू गरोस् भन्ने म मा माग गर्न चाहन्छु धन्यवाद